10औं नगर भक्तपुर नगरपालिकाको यस नगरसभाका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेज्यू, विशेष अतिथि बागमती प्रदेशका सांसद सुरेन्द्रराज गोसाईज्यू, मञ्चमा आसीन अतिथिगण र यहाँ उपस्थित हुनुभएका विभिन्न वडाबाट पाल्नुभएका प्रतिनिधि साथीहरू, व्यवसायी साथीहरू र अन्य प्रतिनिधि मित्रहरू, सबभन्दा पहिले म भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन गर्दछु। कोरोना भाइरसको कारण आज सारा विश्व आक्रान्त छ। नेपालमा कोरोना भाइरसको महामारी सुरु भएपछि सरकारले पहिलो पटक 2076 साल चैत्र 11 गतेबाट लकडाउन गर्यो। देशभरिका उद्योग व्यवसाय बन्द हुनुका साथै आर्थिक क्रियाकलापहरू बन्द भए। त्यति बेला भक्तपुर महोत्सव गर्ने अन्तिम तयारीमा थियौँ। नेपाल भ्रमण वर्षसँगै हामीले भक्तपुर महोत्सव पनि स्थगित गर्नु पर्यो। पूर्व तयारी भएन भने महामारीमा जनतालाई धेरै दुःख हुने शिक्षा पहिलो चरणको कोभिडले हामीलाई दियो। दोस्रो लहरको कोभिडको चर्चासँगै त्यसको नियन्त्रण र रोकथाम गर्न जनचेतनामूलक गतिविधिहरूसँगै भक्तपुर नगरपालिका वडा नम्बर 9 ब्रह्माइनीमा 25 शय्याको ESDU र 50 साधारण शय्याको आइसोलेसन सहित 75 शय्याको क्षमताको खोप अस्पताल कोभिड युनिट तयारी अवस्थामा राख्यौँ। 2078 साल वैशाख 17 गतेबाट उक्त अस्पताल सञ्चालन गर्यौँ। आवश्यक चिकित्सक, स्वास्थ्य कर्मीहरू र कर्मचारीहरूको व्यवस्था गरी सङ्क्रमितहरूको सेवा गर्दै आएका छौँ। खोप अस्पताल कोभिड युनिटमा असार 6 गतेसम्म 218 जना सङ्क्रमितहरूले स्वास्थ्य उपचार सेवा पाइसकेका छन्। तीमध्ये भक्तपुर नगरपालिकाका 182 जना, मध्यपुर नगरपालिकाका 2 जना, चाङ्गुनारायण नगरपालिकाका 6 जना र सूर्यविनायक नगरपालिकाका 15 जना रहेका छन्। काठमाडौँ, ललितपुर, धादिङ, काभ्रे, खोटाङ, रामेछाप, पर्वत, कालीकोट लगायत जिल्लाका 13 जना सङ्क्रमितहरूले सेवा पाइसकेका छन्। हाल कोभिड युनिटमा 23 जना सङ्क्रमितहरूले सेवा लिइरहेका छन्। हालसम्म भक्तपुर नगरपालिकामा कुल 3832 जना सङ्क्रमित भएको र 68 जनाले ज्यान गुमाइसकेका छन्। झन्डै 1 लाख जनसङ्ख्या भएको यस नगरपालिकामा कोरोना विरुद्धको खोप कोभिसिल्डको पहिलो मात्रा 2247 जनाले र दोस्रो मात्रा 2521 जनाले प्राप्त गरिसकेका छन्। त्यस्तै अर्को खोप भेरोसेलको पहिलो मात्रा 25282 जनाले र दोस्रो मात्रा 16947 जनाले प्राप्त गरिसकेका छन्। यस वर्ष भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनस्वास्थ्य केन्द्रमा सबभन्दा बढी जनरल ओपिडीमा 54912 जना, इमर्जेन्सी सेवामा 10389 जना, दाँतको बिरामी 9787 जना र अन्य विभिन्न सेवामा गरी 2077 साल साउन 1 गतेदेखि 2078 साल जेठ मसान्तसम्ममा कुल 1,01,447 जना बिरामीहरूको परीक्षण गरिएको थियो। भक्तपुर नगरपालिका वडा नम्बर 9 च्यामासिंह स्थित सामुदायिक आँखा केन्द्रबाट आर्थिक वर्ष 77-78 को बितेको 11 महिनामा 15,368 जना आँखाका रोगीहरूको परीक्षण भएको छ। उक्त केन्द्रमा आँखाको जाँच, चस्मा जाँच, मोतीबिन्दुको शल्यक्रिया, आँखाको सामान्य शल्यक्रिया, जलबिन्दुको लगायतको जाँच हुने गरिएको छ। उक्त केन्द्र नगर प्रमुखको अध्यक्षतामा गठित व्यवस्थापन समितिको निर्देशनमा सञ्चालित छ। 2077 साल माघ 24 गतेदेखि 2078 साल जेठ मसान्तसम्म नागरिक आरोग्य सेवा केन्द्रबाट 312 जना बिरामीहरूले सेवा प्राप्त गरिसकेका छन्। तीमध्ये अधिकांश ग्यास्ट्रिक, बाथरोग, स्त्रीरोग, रक्तचाप आदि रोगका बिरामीहरू रहेका छन्। भक्तपुर नगरपालिका वडा नम्बर 9 मा सञ्चालित श्वास प्रश्वास पुनर्स्थापना केन्द्रबाट 126 जना दम खोकीका बिरामीहरूलाई सेवा प्रदान गरिसकेको छ। कोरोना भाइरसको महामारीको कारण हाल उक्त सेवा बन्द गरिएकोमा स्थिति सहज भएपछि पुनः सञ्चालनमा ल्याइनेछ। चालु श्वास प्रश्वास केन्द्रलाई सेन्टर फर एक्सेलेन्सीको रूपमा स्तरोन्नति गरिनेछ। कोरोना महामारीबाट जनताको जीवन रक्षा गर्न अक्सिजन पहिलो र अनिवार्य आवश्यकता हो। औषधि नभए बिरामीहरू केही दिन बाँच्न सक्छन्, तर
अक्सिजन बिना एकछिन पनि बाँच्न सक्दैनन्। अक्सिजनको यही महत्त्वलाई बुझेर भक्तपुर नगरपालिका अक्सिजन प्लान्ट राख्ने तयारीमा जुट्यो। जनस्वास्थ्य केन्द्र च्यामासिंहलाई बिमा बापत दिनुपर्ने 5.5 करोडभन्दा बढी रकम सरकारले दिएको थिएन। स्रोतको अभावको कारण अक्सिजन प्लान्ट नगरपालिकाले राख्न सक्ने अवस्थामा थिएन। सरकारसित पटक पटक रकम माग गर्दा पनि प्राप्त नभएपछि साथीहरू बीच सल्लाह गरी जनतासँग सहयोगको लागि आग्रह गर्ने निष्कर्षमा पुग्यौँ। हामीले जनताकै विश्वासमा काम गरिरहेको हुँदा जनताले त्यस काममा सहयोग गर्नेमा हामी आशावादी थियौँ। गत आर्थिक वर्ष 2076-77 पनि हामीले आइसोलेसन सञ्चालन गर्न जनतासँग सहयोग माग गरेका थियौँ। त्यस आर्थिक वर्षमा रु 60,73,000 रुपियाँ सहयोग बापत प्राप्त भएको थियो। अक्सिजन प्लान्ट लगायत स्वास्थ्य उपकरणहरू खरिद गर्न सहयोगको लागि आग्रह गरिएकोमा असार 5 गतेसम्ममा विभिन्न सङ्घ संस्था र व्यक्तिगत रूपमा जम्मा 6,04,65,274 रुपियाँ प्रकोप व्यवस्थापन कोषमा जम्मा भएको जानकारी गराउन चाहन्छौँ। जनताको रकमबाटै छोटो प्रक्रिया अपनाई चिनिया कम्पनीबाट अक्सिजन प्लान्ट खरिद गरी खोप अस्पतालमा जडान गरी नेपाल मजदुर किसान पार्टीका अध्यक्षज्यूबाट असार 1 गते उद्घाटन समेत भई नियमित अक्सिजन उत्पादन भइरहेको छ। उक्त अक्सिजन प्लान्ट जनताको आर्थिक सहयोगमा निर्माण भएको हुँदा विभिन्न रोगबाट पीडित भक्तपुर नगरवासीहरूको लागि 2079 असार मसान्तसम्म निःशुल्क वितरण गर्ने घोषणा गर्दछौँ। अन्यको हकमा कार्यविधि अनुसार सामान्य शुल्क लिई वितरणको व्यवस्था मिलाएका छौँ। नगर सभासदज्यूहरू, हामी भक्तपुर नगरपालिकालाई सांस्कृतिक नगर, ज्ञान विज्ञानको केन्द्र र पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने सोचका साथ अगाडि बढ्दैछौँ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेज्यूद्वारा लिखित 100 वर्ष पछिको भक्तपुर पुस्तकलाई मार्गनिर्देशनको रूपमा लिएर काम गर्दैछौँ। समय समयमा अध्यक्ष बिजुक्सेज्यूबाट भक्तपुर र भक्तपुरका जनताको उन्नति र विकासको लागि आवश्यक सल्लाह र सुझावहरू प्राप्त भइरहेका छन्। भक्तपुर नगरपालिकामा लामो समयदेखि नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूले काम गर्दै आउनुभएको छ। राजनीति देश र जनताको इमान्दारीपूर्वक सेवा हो भन्ने भावनाबाट दिक्षित नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूकै कारण भक्तपुर आजको स्थितिमा आइपुगेको हो। नेपाल मजदुर किसान पार्टीप्रति जनताको आस्था र विश्वास छ, साथ र समर्थन छ भन्ने कुराको ज्वलन्त उदाहरण स्वास्थ्य सामग्री खरिदको लागि नगरपालिकाको आग्रहमा नगरवासीहरूबाट प्राप्त आर्थिक सहयोगले पनि देखाएको छ। विदेशीको अनुदान वा ऋण सहयोगले विकास र समृद्धि हुन्छ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ। हामी जनताको विश्वासमा जनताकै सहयोग लिएर जनताकै निम्ति काम गर्छौँ। यो नै नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूको विशेषता हो। नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूले शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण, सरसफाइ लगायतलाई प्राथमिकता दिँदै भक्तपुरलाई एक नमुना नगरपालिकाको रूपमा विकास गर्दैछौँ। महामारीको बेला जनताले देखाएको ऐक्यबद्धता, साथ र सहयोग जनप्रतिनिधिको कामको जनताद्वारा अनुमोदनको रूपमा पनि हामीले लिएका छौँ। जनताको विश्वासलाई हामीले खेर जान दिने छैनौँ। थप जिम्मेवार भएर जनताको सेवामा समर्पित भएर लाग्न हामीलाई हौसला मिलेको छ। नगरसभा सचिवहरू, देशमा स्थानीय तहको निर्वाचन भएको 4 वर्ष तथा प्रदेश र सङ्घको निर्वाचन भएको 3.5 वर्ष बितिसक्दा पनि सङ्घ र केन्द्र सरकारमा बस्नेहरूमा एकात्मक सरकारको सोच हटेको छैन। केन्द्र सरकारको नेतृत्वमा बस्ने पदाधिकारीहरू स्थानीय तहलाई संविधान र कानुनले प्रदान गरेका अधिकारहरू समेत विभिन्न नाउँमा कुण्ठित गर्ने प्रयास गर्दैछन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 लागू हुनु अघि केन्द्रको मार्फतमा सञ्चालित सबै जिल्ला स्तरीय कार्यालयहरू स्थानीय तहको मार्फतमा आउनु पर्नेमा सङ्घीय सरकारले छुट्टै इकाइ बनाएर पुरानो संरचनालाई जीवन्त बनाउन खोजेको मात्र होइन, झन्झन बलियो बनाउँदै लगेको छ। संविधानले मावि तहसम्मको शिक्षाको सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई दिएको भए पनि कक्षा 9 देखि माथि सङ्घ सरकारले हेर्दै आएको छ। शिक्षकलाई तलब खुवाउने स्थानीय तहले, तर शिक्षकमाथिको नियन्त्रण सङ्घ सरकारले गर्नु संविधान, कानुन र व्यावहारिक कुनै पनि दृष्टिले उपयुक्त होइन। योजना छनौट र कार्यान्वयनमा समेत स्थानीय तहको भूमिकालाई गौण बनाउँदै लगेको छ। सशर्त बजेटको नाउँमा योजना छनौट गर्ने स्थानीय तहको अधिकारमा समेत
केन्द्र र प्रदेश सरकारले अङ्कुश लगाउँदैछ। चाकरीको भरमा विकास योजना छनौट गर्ने परम्पराले निरन्तरता पाएको छ। संहिताको मर्म अनुसार देशलाई अगाडि बढाउने हो भने स्थानीय तहलाई देशको कुल बजेटको 50% भन्दा बढी रकम विनियोजन गर्नुपर्छ र सशर्त बजेटको आकार घटाउँदै वित्तीय सामान्यीकरण निशर्त अनुदान शीर्षकमा बजेट बढाउँदै लानु आवश्यक छ। स्थानीय आवश्यकता र प्राथमिकता सिंहदरबारमा बस्नेहरूलाई थाहा हुँदैन। आजसम्मको देशको स्थितिले यही कुरा प्रष्ट पारेको छ। स्थानीय तहले कर्मचारी राख्ने अधिकार केन्द्र र प्रदेशबाट खोसिएको छ। प्रमुख प्रशासकीय अधिकृत सङ्घले नियुक्त गर्ने, अन्य सबै कर्मचारीहरूको नियुक्ति र सरुवाबरुवा प्रदेश लोकसेवाले गर्ने र ती कर्मचारीहरू मार्फत स्थानीय तहले काम गर्नुपर्ने व्यवस्थाले कसरी सुशासन कायम हुन्छ? स्थानीय तहले कर्मचारी राख्न नपाउने वर्तमान कानुनी व्यवस्था अर्थहीन, अव्यावहारिक र तत्कालीन स्थानीय स्वायत्त शासन ऐन 2055 भन्दा पनि प्रतिगामी छ। यसमा हामीले आपत्ति जनाउँदै आएका छौँ। विकेन्द्रीकरणको नारा लगाउँदै तत्कालीन सरकारहरूले सबै स्थानीय तहहरूलाई आफ्नो मातहतमा चलाए जस्तै आजका शासकहरूले पनि संहिताको नारा दिएर सबै अधिकार सङ्घ सरकारमा केन्द्रित गर्न खोज्नु पञ्चायतकै पुनरावृत्ति हो। संहिताको नारा दिएर सरकारमा पुगेका माओवादीहरू समेत आफ्नै नेतृत्वको सरकारले स्थानीय तहको अधिकार खोज्दा पनि एक शब्द नबोल्नु विडम्बनापूर्ण छ। नगर सभासदज्यूहरू, अब यहाँहरू समक्ष आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। भक्तपुर नगरपालिका वडा नम्बर 9 च्यामासियामा निर्माणाधीन खोप अस्पतालको भवन निर्माण कार्य सम्पन्न गरी आधुनिक स्वास्थ्य उपकरणसहित यसै वर्षदेखि उक्त अस्पताल पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। हालका लागि ब्रह्मायनीमा सञ्चालित खोप अस्पताल कोभिड युनिट रहेकै भवनमा खोप अस्पताल सञ्चालन गरिनेछ। जनताबाट प्राप्त आर्थिक सहयोगबाट अक्सिजन प्लान्ट निर्माण सम्पन्न भइसकेको छ भने नयाँ आवश्यक स्वास्थ्य उपकरण व्यवस्था गरी खोप अस्पताललाई एउटा स्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने सुविधा सम्पन्न जनताको अस्पतालको रूपमा विकास गरिनेछ। नगरवासीहरूको जीवन रक्षाको लागि कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारमा सर्वोच्च प्राथमिकतामा राखिनेछ। कोभिड रोकथाम र नियन्त्रणका लागि कोभिड युनिटमा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीहरू तथा प्रयोगशाला र स्वाब परीक्षण, एम्बुलेन्स तथा सबवाहन सेवा प्रदान गर्ने कर्मचारीहरूलाई अस्पताल सञ्चालक समितिको निर्णयअनुसार प्रसारण भत्ताको व्यवस्था गरिनेछ। कोभिड रोकथाम र नियन्त्रणको लागि जनचेतनामूलक कार्यक्रमहरूलाई निरन्तरता दिँदै नेपाल सरकार र प्रदेश सरकारसँग समन्वय गरी सबै नगरवासीहरूको लागि खोपको व्यवस्था मिलाइनेछ। कोरोना भाइरसको तेस्रो भेरिएन्ट आउन सक्ने सम्भावनालाई ध्यानमा राखी छुट्टै एकाइको बन्दोबस्त गरी कोभिड युनिटलाई निरन्तर तयारी अवस्थामा राखिनेछ। साथै जोखिममा पर्न सक्ने 18 वर्ष मुनिका बालबालिकाहरूका लागि समेत आइसियु र भेन्टिलेटरको व्यवस्था गरिनेछ। घर दैलो नर्सिङ सेवालाई अझ प्रभावकारी बनाई विद्यालय र कलेजसम्म सेवा विस्तार गर्दै लगिनेछ। त्यसको लागि आवश्यक सङ्ख्यामा स्वास्थ्य कर्मीहरूको बन्दोबस्त गरिनेछ। जनताको स्वास्थ्य सेवालाई प्रभावकारी ढङ्गले सेवा विस्तार गर्न वडामा स्वास्थ्य केन्द्रहरूको विस्तार गर्दै लगिनेछ। नगरवासीहरूलाई स्वास्थ्य उपचारमा सहज पहुँच पुर्याउन समयमा क्यान्सर, पाथेघर, आँखा, दाँत परीक्षण लगायत विभिन्न विषयहरूको नियमित स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। यसबाट भक्तपुरका जनताको स्वास्थ्य स्थितिबारे यथार्थ चित्र प्रस्तुत हुने अपेक्षा छ। भक्तपुर नगरपालिका क्षेत्रमा वैकल्पिक उपचार विधि अनुसार उपचार गरिने आयुर्वेदिक स्वास्थ्य उपचार केन्द्र नागरिक आरोग्य केन्द्र 2077 माघ 24 गतिदेखि सञ्चालनमा छ। भक्तपुर नगरपालिका वडा नम्बर 6 मा सञ्चालित उक्त केन्द्रलाई विस्तार गरी वडामा आयुर्वेदिक उपचार शिविरहरूको व्यवस्था गरिँदै लगिनेछ। साथै आयुर्वेदिक उपचारको अध्ययन अनुसन्धानलाई अगाडि बढाइनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 9 च्यामासियामा सञ्चालनमा रहेको सामुदायिक आँखा केन्द्रलाई जनताको सहज पहुँच र स्तरीय सेवा प्रदान गर्ने गरी आवश्यक चिकित्सकहरू समेतको बन्दोबस्त गरी तिलगङ्गा आँखा प्रतिष्ठानसँग समन्वय गरी खोप अस्पताल भवनबाटै सेवा प्रदान गर्ने व्यवस्था गरिनेछ। नसर्ने कडा रोगहरू क्यान्सर, मृगौला, मुटु, मस्तिष्कघात, स्पाइनल इन्जुरी जस्ता रोग लागेका बिरामीहरू प्रतिदिन बढ्दै गएको हुँदा बिरामी परिवारलाई केही राहत होस् भन्ने उद्देश्यले नगरपालिकाले दिँदै आएको आर्थिक सहयोगमा वृद्धि गरिनेछ। भक्तपुर नगरपालिकाभित्र सञ्चालित अस्पताल
स्वास्थ्य क्लिनिक तथा औषधि पसलहरूको गुणस्तरीयतामा कमी हुन नदिन समय समयमा चिकित्सकहरू सहितको टोलीले अनुगमनको व्यवस्था मिलाइनेछ। जनतालाई प्याक पर्ने नगरको एउटा वडामा एक्युपङ्क्चर थेरापी सेवा सुरु गरिनेछ। नगरमा देखा परेका संक्रामक रोगहरूको विषयमा सघन स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। अशक्त अपाङ्गता भएका व्यक्ति तथा 75 वर्ष माथिका ज्येष्ठ नागरिकहरूका लागि घर दैलोमा चिकित्सा सेवा उपलब्ध गराइनेछ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शिक्षण संस्थाहरूमा कृषि विज्ञान, हेल्थ असिस्टेन्ट, ल्याब असिस्टेन्ट, फार्मेसी एवं मेकानिकल इन्जिनियरिङ, बीएससी नर्सिङ जस्ता नयाँ नयाँ विषयहरू अध्ययन स्वीकृतिको लागि प्रक्रिया अगाडि बढाइनेछ। कोभिडको कारण भौतिक उपस्थितिमा विद्यालयहरूमा कक्षा सञ्चालन सम्भव नभएकोले नगरपालिकाकै निर्देशनमा अनलाइन कक्षाहरू सञ्चालन हुँदै आएको छ। कतिपय विद्यार्थीहरू इन्टरनेटको पहुँचभन्दा टाढा रहेको देखिएको हुँदा नगरका मुख्य क्षेत्रहरूमा क्रमशः निःशुल्क वाइफाईको व्यवस्था गर्दै लगिनेछ। साथै नगरका सबै विद्यालयहरूमा इन्टरनेट सेवाको पहुँच पुर्याइनेछ। उच्च शिक्षा हासिल गर्ने गरिब परिवारका विद्यार्थीहरूलाई दिँदै आएको रु 5 लाखसम्म शैक्षिक ऋण र भूगोल, इतिहास, राजनीतिशास्त्र, संस्कृति र नेपाल भाषा विषयमा उच्च शिक्षा हासिल गर्न चाहने नगरवासी विद्यार्थीहरूलाई दिँदै आएको पूर्ण छात्रवृत्तिको व्यवस्थालाई निरन्तरता दिइनेछ। नगरभित्र सञ्चालित सामुदायिक विद्यालयहरूमा कार्यरत ECD शिक्षकहरूलाई दिँदै आएको प्रोत्साहन रकमलाई निरन्तरता दिइनेछ। सङ्घ सरकारले घोषणा गरे बमोजिम ती शिक्षकहरूको तलब समायोजनको लागि आवश्यक व्यवस्था गरिनेछ। आधारभूत विद्यालयहरूको शैक्षिक स्तर उठाउन सबै विद्यालयहरूमा आवश्यक शैक्षिक सामग्री उपलब्ध गराउनका साथै आधारभूत विद्यालयहरूको शैक्षिक गुणस्तर उकास्न विज्ञहरूको टोली गठन गरी आवश्यक व्यवस्था मिलाइनेछ। विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको समय समयमा स्वास्थ्य परीक्षण गर्न चिकित्सकहरूको व्यवस्था गरिनेछ र आधारभूत औषधिहरू निःशुल्क वितरणको व्यवस्था मिलाइनेछ। खोप विश्वविद्यालयको स्थापनाको लागि निरन्तर प्रयास जारी राखिनेछ। त्यसको आवश्यक व्यवस्थाको लागि विज्ञहरूको समिति गठन गरी प्रक्रिया अगाडि बढाइनेछ। नगरपालिकाद्वारा सञ्चालित कलेजहरूको आयोजनामा इन्जिनियरिङ, वातावरण विज्ञान, वाणिज्य शास्त्र, समाजशास्त्र, गणित लगायतको विषय राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको गोष्ठीको आयोजना गरिनेछ। विद्यालय र कलेजका विद्यार्थीहरूको प्रतिस्पर्धी भावनालाई विकास गरी क्षमता अभिवृद्धि गर्ने उद्देश्यले समय समयमा विज्ञान प्रदर्शनी, इन्जिनियरिङ प्रदर्शनी गर्नुका साथै इन्जिनियरिङ कलेजहरूको तर्फबाट राष्ट्रिय स्तरको रोबोट प्रतियोगिताको आयोजना गरिनेछ। भक्तपुरको भूगोल, इतिहास, वास्तुकला, कला संस्कृति, भाषा, सरसफाई, खानेपानी लगायत अध्ययन अनुसन्धान गर्ने शोधकर्ताहरूको लागि प्रोत्साहन स्वरूप दिँदै आएको रकमलाई निरन्तरता दिइनेछ। नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा अध्ययनको साथै अनुसन्धानलाई जोड दिइनेछ। कलेजहरूलाई अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने प्रयत्न गरिनेछ र त्यसको लागि आवश्यक व्यवस्था मिलाइनेछ। आधारभूत कक्षा 8 को नगरस्तरीय परीक्षा सञ्चालन गर्दै आएकोमा यो वर्षदेखि कक्षा 5 को नगरस्तरीय वार्षिक परीक्षा सञ्चालन गरिनेछ। यसले विद्यार्थीहरूमा प्रतिस्पर्धाको भावनाको विकास हुनुका साथै शैक्षिक स्तरमा सुधार आउने विश्वास गरिएको छ। जनजाति पुस्तकालयलाई अझ स्तरीय बनाउन आवश्यक भौतिक सुधारहरू गर्नुका साथै उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूको लागि आवश्यक पुस्तकहरू सहित यी लाइब्रेरीको व्यवस्था गरिनेछ। वडावडामा सञ्चालित पुस्तकालयहरूका लागि आवश्यक पुस्तक तथा दैनिक पत्र पत्रिकाहरूको व्यवस्था गरी नयाँ पुस्तामा अध्ययन संस्कृतिको विकास गर्ने नीति लिइनेछ। नगरपालिकाद्वारा सञ्चालित शिशु स्याहार केन्द्रहरूमा कार्यरत शिक्षिका तथा आया दिदीहरूलाई समय सापेक्ष तालिम दिइनेछ। त्यहाँ भर्ना भएका शिशुहरू स्वस्थ राख्न नियमित स्वास्थ्य परीक्षणको व्यवस्था मिलाइनेछ। स्थानीय पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनमा जोड दिइनेछ। भक्तपुरको इतिहास, भूगोल, कला संस्कृति, राजनीति, महत्त्वपूर्ण व्यक्तित्वहरू र विभिन्न राजनैतिक घटनाक्रमहरूबारे विद्यालय स्तरदेखि नै जानकारी दिने उद्देश्यले लागू गरिएको स्थानीय पाठ्यक्रम कक्षा 1 देखि 8 सम्मका विद्यार्थीहरूलाई अनिवार्य गरिएको छ। ती विषय शिक्षकहरूको अध्यापनको लागि सहज बनाउन समय समयमा तालिम, सन्दर्भ पुस्तक प्रकाशन, डकुमेन्ट्री निर्माण गरी विद्यालयहरूमा वितरण गरिनेछ। त्यसबारे विज्ञ शिक्षकहरूद्वारा अनुगमनको व्यवस्था मिलाइनेछ।
विद्यालय तहमा नेपाल भाषा लिपि सम्बन्धी कक्षा सञ्चालनको लागि आवश्यक तालिमको व्यवस्था गरिनेछ। नैतिक शिक्षा र पुरातात्विक शिक्षाको पाठ्यक्रम बनाई अध्यापन गर्ने कार्य प्रारम्भ गरिनेछ। नगरभित्र सञ्चालित विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धिको लागि शिक्षकहरूको लागि पुनर्ताजगी तालिम प्रदान गरिनेछ। त्यसको लागि अनुगमनको व्यवस्था मिलाइनेछ। शैक्षिक गुणस्तर विकासका लागि सङ्घ प्रदेश सरकारहरूसित समन्वय गरी आवश्यक व्यवस्था मिलाइनेछ। आफ्नो जीवनको महत्त्वपूर्ण समय संस्कृति संरक्षणमा लगाउनु भई भक्तपुरलाई सांस्कृतिक नगरको रूपमा पहिचान कायम राख्न योगदान गर्नुहुने नगरवासी सांस्कृतिक गुरुहरूको समान कार्यक्रमलाई निरन्तरता दिइनेछ। उहाँहरूको योगदानबारे नयाँ पुस्तालाई जानकारी दिन स्थानीय पाठ्यक्रम लगायत नपाद्वारा प्रकाशित हुने प्रकाशनहरूमा जीवनी प्रकाशित गरिनेछ। विद्यालय स्तरमा कला संस्कृति र सम्पदाको महत्त्वबारे जनचेतना जगाउन स्थानीय पाठ्यक्रम निर्माण, लेख रचनाहरूको नियमित प्रकाशन र विद्यार्थीहरू बीच प्रतियोगिताहरू सञ्चालन गरिनेछ। भक्तपुर नगरको मूल सडक भारवत्सोदेखि च्यामासिंहसम्म ढुङ्गा छाप्ने काम सम्पन्न भएको छ। उक्त सडक आन्तरिक र बाह्य पर्यटकहरूको लागि महत्त्वपूर्ण भएकोले सडकको सुन्दरतालाई बढाउन विभिन्न प्रजातिका मौसमी फुलहरूसहित गमलाहरूबाट सजाइनेछ। त्यसको संरक्षणको जिम्मा सम्बन्धित घर धनी वा पसल धनीले नै लिने व्यवस्था मिलाइनेछ। ब्रह्मायनी, माहेश्वरी, हनुमानघाट, चुपीघाट, मङ्गलतीर्थ, धलाखोसी, नप्पलीघाट, कासनघाट लगायतका धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्वका घाटहरूको सुधार गर्दै क्रमशः व्यवस्थित गर्दै लगिनेछ। नगरका मुख्य सडकमा भारी सवारी साधन चलाउँदा आन्तरिक र बाह्य पर्यटकहरूले गुनासो गरिरहेकोलाई मध्यनजर गरी नगरको प्राचीन र सांस्कृतिक महत्त्वमा समेत कमी आउन नदिन यसै वर्षदेखि वैकल्पिक व्यवस्थासहित क्रमशः भारी सवारी साधन प्रवेश निषेधलाई कार्यान्वयन गर्दै लगिनेछ। पुरानो नगर क्षेत्रको मूल सडकलाई पैदल मार्गको रूपमा विकास गरिनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 5 स्थित जगन्नाथ क्षेत्र ऐतिहासिक र पुरातात्विक महत्त्वको क्षेत्र हो। यसबारे नयाँ तथ्यहरू पत्ता लगाउन विज्ञहरूको टोली गठन गरी आवश्यक अध्ययन अनुसन्धान सुरु गरिनेछ। साथै 79 चोक उत्खननबारे पनि अध्ययनको थालनी गरिनेछ। नगरका विभिन्न स्थानमा रहेका पोखरीहरूमा आन्तरिक र बाह्य पर्यटकहरूको आकर्षण बढाउन नौका विहार सञ्चालनसँगै सन्ध्याकालीन मनोरञ्जनको निम्ति बत्तीको व्यवस्था गरिनेछ। सम्पदाहरूको पुनर्निर्माण र जीर्णोद्धारको सम्पूर्ण विवरण सहितको अभिलेख तयार गरी पुस्तक प्रकाशनलाई निरन्तरता दिइनेछ। साथै महत्त्वपूर्ण सम्पदाहरूको संक्षिप्त विवरणसहित त्यसको ऐतिहासिक महत्त्वबारे प्रश्न पार्न डकुमेन्ट्रीहरूको निर्माण गरी विद्यालय, कलेजहरूको पाठ्य सामग्रीको रूपमा प्रयोगमा अध्यापनको व्यवस्था मिलाइनेछ। टोल टोलमा गाइने दाफा भजनमा ठ्यासाफुहरू बिग्रेर नासेर गएको पाइएको हुँदा त्यस्ता ठ्यासाफुहरू नयाँ बनाउन दाफा भजनहरूलाई आर्थिक सहयोग गर्ने र त्यसको अभिलेख तयार गर्न आवश्यक व्यवस्था गरिनेछ। पुराना ऐतिहासिक दस्तावेजहरूको डिजिटल रेकर्ड राख्ने व्यवस्था मिलाइनेछ। भक्तपुरको विभिन्न टोल गल्लीहरूको प्राचीन नाम लोप हुन नदिन स्थानीय टोलवासीहरूसँग छलफल गरी पुरानै नामसहित बोर्डहरू राख्ने कार्य सुरु गरिनेछ। साथै विभिन्न सम्पदाहरूको बारेमा संक्षिप्त परिचय सहितको बोर्डहरू तयार गरी सम्पदाहरूमा राख्ने बन्दोबस्त गरिनेछ। ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेका भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित रानी पोखरी र पाजे पोखरी जीर्णोद्धार कार्य यसै आर्थिक वर्षमा सम्पन्न गरी सर्वसाधारण जनताले उपभोग गर्न पाउने व्यवस्था मिलाइनेछ। नगरका विभिन्न ठाउँहरूमा बालोद्यानको निर्माण गर्ने क्रमलाई निरन्तरता दिइनेछ। कमल विनायक, लिवालिबी आवास योजना लगायतका ठाउँहरूमा बाँकी सडक कालोपत्रे गर्ने कामलाई निरन्तरता दिइनेछ। जथाभावी गाडी पार्किङको कारण पैदल यात्रुहरूलाई अप्ठ्यारो पर्नुका साथै नगरको सौन्दर्यमा समेत ह्रास आएको हुँदा सफा र सुन्दर नगर बनाउन आवश्यकता अनुसार नगरका ठाउँ ठाउँमा व्यवस्थित गाडी पार्किङ निर्माण गरिनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 4 स्थित नरसिंह मन्दिरको पुनर्निर्माण कार्यलाई निरन्तरता दिइनेछ र दरबार क्षेत्र स्थित लापान्डेग हरिशङ्करको मन्दिरको विस्तृत अध्ययन प्रतिवेदन तयार भइरहेको हुँदा त्यसको प्रतिवेदन प्राप्त हुनासाथ सम्बन्धित निकायहरूसित समन्वय गरी पुनर्निर्माण कार्यलाई अगाडि बढाइनेछ। दरबार क्षेत्र स्थित कला सङ्ग्रहालय रहेको नेकञ्ज दरबार
2072 साल अघि नगरपालिकाको कार्यालय रहेको थन्थु दरबार, नक्सा शाखा रहेको भवन जस्ता महत्त्वपूर्ण भवनहरू 2072 सालको भूकम्पपछि क्षति भएकोमा प्राविधिक कारणले ती सम्पदाहरू पुनर्निर्माण अघि बढ्न सकेको छैन। नगरपालिकाले पुरातत्व विभाग, संस्कृति मन्त्रालयसित समन्वय गरी त्यसको पुनर्निर्माण प्रक्रियालाई अगाडि बढाइनेछ। नगर प्रवेश गर्ने पुलहरू जीर्ण भएको हुँदा क्रमशः त्यसको पुनर्निर्माण गर्दै लगिनेछ। विद्युत, टेलिफोन, केबल नेटवर्क तथा इन्टरनेट सेवाका तार र पोलहरू जथाभावी राखिँदा नगरको सौन्दर्यमा नकारात्मक असर पर्नुका साथै दुर्घटनाको जोखिम समेत बढेको हुँदा नेपाल विद्युत प्राधिकरणसँगको समन्वयमा तारहरू भूमिगत गर्ने कार्य अगाडि बढाइनेछ। अन्तर्नगर खेलकुद प्रतियोगितालाई यस वर्ष पनि निरन्तरता दिइनेछ। साथै अनुकूल समयमा विद्यार्थीहरूलाई खेलकुद गतिविधिमा सक्रिय बनाउन अन्तर्विद्यालय खेलकुद प्रतियोगिता गरिनेछ। खेलकुदलाई नागरिकको अभिन्न अङ्गको रूपमा विकास गर्न नियमित खेलकुद प्रशिक्षणलाई निरन्तरता दिँदै नयाँ नयाँ खेलहरूको प्रशिक्षण सुरु गरिनेछ। वडा वडामा रहेका खेलकुद समितिहरूलाई सक्रिय बनाइनेछ। त्यसको लागि आवश्यक खेलकुद सामग्रीको व्यवस्था गरिनेछ। खेलकुद प्रशिक्षक तालिम, आत्मरक्षा सम्बन्धी तालिमहरू सञ्चालन गरिनेछ। त्यस्ता तालिमहरू विद्यालय कलेजहरूमा समेत सञ्चालन गरी व्यापक बनाइनेछ। नागरिकहरूको सर्वाङ्गीण विकासका लागि वडा वडामा स्थापित व्यायामशालाहरूको विस्तार गरी विद्यालय र कलेजहरूमा समेत राख्ने नीति लिइनेछ। विद्यालयहरूमा खेलकुद प्रशिक्षण बढाउँदै लाने नीति अनुसार आवश्यक सङ्ख्यामा पूर्णकालीन खेलकुद प्रशिक्षकहरू नियुक्त गरी खेलकुद गतिविधिलाई अगाडि बढाइनेछ। विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा भाग लिई पुरस्कृत भएका खेलाडीहरूको समान कार्यक्रमलाई निरन्तरता दिइनेछ। यस्ता समान कार्यक्रमहरूले खेलाडीहरूको मनोबल बढ्ने विश्वास गरिएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 8 र वडा नम्बर 10 मा निर्माणाधीन खेलकुद कबड हलहरू यो वर्ष सम्पन्न गरिनेछ र शहीद स्मृति खेल मैदानलाई डिजाइन अनुसार आधुनिक कबड हल निर्माण गरिनेछ। कृषि उत्पादनलाई व्यवस्थित गर्न कृषकहरूलाई पाकपूर्ति क्षेत्रमा किसान केन्द्र स्थापनाको लागि प्रक्रिया अगाडि बढाइनेछ। नगरवासी कृषकहरूको उत्पादनहरू बिक्री वितरणको लागि उपयुक्त ठाउँमा तरकारी बजारको व्यवस्था गरिनेछ। भुसा कुकुरहरूको धोकाइले धेरै नगरवासीहरू पीडित भइरहेकोले सोको नियन्त्रण गर्न भेटनरी शाखालाई सक्रिय बनाइनेछ। साथै छारा चौपाया नियन्त्रण र व्यवस्थापनको लागि आवश्यक व्यवस्था गरिनेछ। कृषि चुन, उन्नत जातको बिउ वितरणलाई अझ व्यवस्थित गर्दै किसानहरूलाई माटो परीक्षण र कृषिसँग सम्बन्धित विभिन्न तालिमहरू दिइनेछ। किसानहरूलाई कम्पोस्ट मल, गड्यौला मल बनाउने र त्यसको प्रयोग, कौशी खेती लगायतको तालिम दिनुका साथै कृषि उत्पादन बढाउने र उत्पादित तरकारीहरू बजारसम्म पुर्याउन सहजीकरण गरिनेछ। नगरस्तरीय कृषि ल्याब सञ्चालनको लागि आवश्यक व्यवस्था मिलाइनेछ। नगरभित्र प्लास्टिकको झोलाबाट भइरहेको वातावरण प्रदूषण नियन्त्रण गर्न कागज र कपडाको झोला प्रयोगमा जोड दिइनेछ। त्यसको लागि नगरभित्र सञ्चालित सहकारी संस्थाहरूसित समन्वय गरी उपयुक्त व्यवस्था मिलाइनेछ। नगरको सडकहरूको दायाँ बायाँ, खोलाका किनारहरू, पर्ती जग्गा, खुला क्षेत्र, पीठ वरिपरि रुखहरू रोपेर वातावरण सुन्दर बनाई स्वच्छ, सफा र हरियालीयुक्त नगरको रूपमा विकास गरिनेछ। नगर सफाइको लागि हरेक महिनाको 1 गते र 15 गते जनप्रतिनिधि, कर्मचारी र स्थानीय टिम क्लब सहितको नियमित सरसफाइ अभियान चलाइआएकोमा कोभिडको महामारीसँगै यो क्रम रोकिएको छ। समय अनुकूल भएमा आगामी साउन 1 गतेबाट उक्त अभियानलाई पुनः निरन्तरता दिइनेछ। कुहिने र नकुहिने फोहोर अलग अलग सङ्कलन गर्दै आएकोमा आधुनिक प्रविधिको प्रयोग गरी कुहिने वस्तुहरूलाई कम्पोस्ट मल बनाई सस्तोमा किसानहरूलाई बिक्री वितरण गरी आय आर्जन गर्ने स्रोतको रूपमा विकास गरिनेछ। आफ्नो ठाउँ आफै सफा गरौँ भन्ने भावनाको विकास गर्न विभिन्न चेतनामूलक गतिविधिहरू गरिनेछ। सडक, चोक र गलीहरूमा जथाभावी फोहोर गर्नेहरूको लागि कडा कानुनी व्यवस्था गरिनेछ। एक विद्यालय एक सम्पदा सरसफाइ कार्यक्रमलाई निरन्तरता दिई नगरका सम्पदा क्षेत्रहरूलाई निरन्तर सफा राख्न विद्यार्थी र शिक्षकहरूबीच अभियानकै रूपमा अगाडि बढाइनेछ। नगरको उपयुक्त स्थानमा फोहोर मैला प्रशोधन तथा व्यवस्थापन केन्द्र निर्माण गरिनेछ। खानेपानी भक्तपुरवासीहरूको निम्ति स्थायी समस्या जस्तै बनिरहेको छ।
पुर्खौँदेखि नगरकोटबाट वितरण भइरहेको पानीको वितरण प्रणाली तथा गुणस्तरमा सुधार गर्ने प्रयास गर्दैछौँ। यससँगै ठाउँ ठाउँमा डिप बोरिङ गरी पानीको समस्या समाधान गर्दै आएका छौँ। सुक्खा मौसमको बेला दैनिक ट्याङ्करबाट पनि पानी वितरण गर्दै आएका छौँ। भक्तपुर नगरपालिका, काठमाडौँ खानेपानी, काठमाडौँ उपत्यका खानेपानी बोर्ड र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड बीच भएको सम्झौता अनुसार यो आर्थिक वर्षमा भक्तपुर नगरभित्र मेलम्चीको खानेपानी वितरणको लागि सम्बन्धित कार्यालयहरूसित समन्वय गरी आवश्यक व्यवस्था गरिनेछ। हाम्रो परम्परागत खानेपानीका स्रोतहरू ढुङ्गेधारा, पोखरी, इनारहरूको संरक्षणलाई जोड दिइनेछ। नगर क्षेत्रमा नयाँ पाइपलाइन विस्तार गरिनेछ। पुरानो पाइपलाइनलाई पनि आवश्यक मर्मत सम्भार गरी खानेपानी वितरण प्रणालीमा सुधार ल्याउन पहल गरिनेछ। विस्तारित नगर क्षेत्रमा पनि खानेपानी वितरणको व्यवस्था मिलाइनेछ। भक्तपुरलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न विभिन्न स्थानहरूमा पर्यटकीय प्रवर्धनात्मक गतिविधिहरू वर्षैभरि सञ्चालनको व्यवस्था गरिनेछ। आन्तरिक र बाह्य पर्यटक प्रवर्धनको लागि महत्त्वपूर्ण दिनहरूमा सन्ध्याकालीन सम्पदा तथा सांस्कृतिक सम्पदा पदयात्राको आयोजना गरिनेछ। नगरका विभिन्न ठाउँहरूमा फ्यामिली स्टे र होमस्टेको विकास गरिनेछ र त्यसको लागि आवश्यक तालिमको व्यवस्था गरिनेछ। नगरका गली र चोकहरू तथा महत्त्वपूर्ण स्थलहरूमा क्रमशः सीसी क्यामेराको व्यवस्था गरिनेछ। साथै सम्पदा स्थलहरूमा सन्ध्याकालीन बत्तीको व्यवस्था गरिनेछ। नगरका ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्व बोकेका सम्पदा र सांस्कृतिक गतिविधिहरूको भिडियो र डकुमेन्ट्री बनाई प्रचार प्रसारको व्यवस्था मिलाइनेछ। भक्तपुरमा रहेका सांस्कृतिक गतिविधिहरू नियमित प्रदर्शन गरी आन्तरिक र बाह्य पर्यटकहरूको प्रवर्धनको लागि सांस्कृतिक केन्द्र निर्माण गरिनेछ। नगरपालिकाले चिनिया र जापानी भाषा प्रशिक्षण दिँदै आएकोमा यस वर्षदेखि अन्य विदेशी भाषाको पनि तालिमको व्यवस्था गरिनेछ। विदेशी पर्यटकहरूको सेवामा लागेका स्थानीय पथ प्रदर्शकहरूलाई समय समयमा पुनर्ताजगी तालिमको सञ्चालन गरिनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 2 स्थित भक्तपुर औद्योगिक क्षेत्रमा रहेको प्रदूषण फाल्ने ठुला उद्योगहरूलाई सो क्षेत्रबाट विस्थापित गरी स्थानीय सिपमा आधारित हस्तकला उद्योगको रूपमा विकास गर्न पहल गरिनेछ। स्थानीय सिपमा आधारित हस्तकला तथा उद्योग खाद्य परिकारहरूको प्रचार प्रसारको गतिविधिहरू सञ्चालन गरिनेछ। कोभिड महामारीको कारण स्थानीय पर्यटन व्यवसायमा नकारात्मक असर परेको अवस्थालाई मध्यनजर गरी आर्थिक वर्ष 2078-79 को सुरुको 4 महिनाको व्यवसाय कर छुट दिइनेछ। सहकारी संस्थाका पदाधिकारी एवं कर्मचारीहरूलाई समय सापेक्ष तालिमको व्यवस्था गरिनेछ। नगरको सरसफाइलाई ध्यानमा राखी एक सहकारी एक क्षेत्र सरसफाइको नीतिलाई प्रभावकारी रूपमा लागू गरिनेछ। नगरपालिका र सहकारी संस्थाबीच समन्वय गरी जनताको हितमा साझेदारी कार्यक्रमलाई अगाडि बढाइनेछ। नगरभित्र क्रियाशील सहकारी संस्थाहरूको नियमित अनुगमनलाई निरन्तरता दिइनेछ। सहकारीहरूलाई लेनदेनमा मात्रै सीमित नगरी सहकारीमा जम्मा भएको रकम उत्पादनमूलक क्षेत्रमा लगानी गरी रोजगारी प्रवर्धनमा लगाउन जोड दिइनेछ। त्यसको लागि नगरपालिकाले आवश्यक सहजीकरण गर्नेछ। युवाहरूलाई सिपमूलक तालिमहरू दिएर आत्मनिर्भर बनाउने नीति लिइनेछ। काष्ठकला, प्रस्तरकला, मूर्तिकला, चित्रकला, सिलाइ, रेडियो टेलिभिजन प्रस्तुता, फोटोग्राफी, भिडियोग्राफी, पथ प्रदर्शकहरूको तालिम दिइनेछ। मोटरसाइकल, मोबाइल मर्मत, रेडियो टेलिभिजन मर्मत, रेफ्रिजरेटर, प्लम्बिङ र बिजुली बत्तीको मर्मत लगायतको तालिम दिइनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 2 र 6 मा सञ्चालित डेको मिवा इटाबाग्या आवास योजनाको बाँकी कामहरू सम्पन्न गरी क्रमशः जनताको जग्गा फिर्ता गरिनेछ। जनताबाट प्राप्त राय, सुझाव र गुनासाहरूलाई अधिकतम सम्बोधनको प्रयास गरिनेछ। उपभोक्ताहरूको हितलाई ध्यानमा राखेर नगरपालिकाले गर्दै आएको बजार अनुगमनलाई निरन्तरता दिइनेछ। अनुगमनको क्रममा कानुन विपरीत वस्तुहरू बेचबिखन गरेको पाइएमा कडा सजाय गरिनेछ। सडकमा जथाभावी दोपाय चौपाय छाडी फोहोर गरेमा वा घरपालुवा कुकुरले सडक चोकमा फोहोर गरेको पाइएमा कडा कारबाही गरिनेछ। कुकुर धनीले सम्बन्धित वडामा दर्ता गर्नुपर्ने व्यवस्था गरिनेछ। नगरको विभिन्न ठाउँमा छरिएर रहेका र विभिन्न व्यक्तिहरूबाट अतिक्रमण गरिएका पर्ती तथा सरकारी जग्गाहरूको संरक्षण गरी अभिलेख तयार गरिनेछ।
र त्यसको उपयोग गरी नगरपालिकाको आय आर्जनको स्रोत बनाइनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 6 महाकाली स्थित औँचा पोखरी स्थानमा आर्थिक वर्ष 2078-79बाट नै ज्येष्ठ नागरिकहरूको हेरचाह र संरक्षणको लागि आदर निकेतनको व्यवस्था गरिनेछ। नगरवासीहरूलाई नगरभित्र उत्पादित स्थानीय सामानहरूको उपयोग गरी स्थानीय उत्पादनलाई प्रोत्साहित गर्ने नीति लिइनेछ। भक्तपुर नगरपालिकाले नियमित रूपमा खोपस भक्तपुर आवाज रेडियो कार्यक्रम सञ्चालन गर्दै आएकोमा रेडियो रेकर्डिङ स्टुडियो निर्माण गरिनेछ र टेलिभिजन प्रसारणको व्यवस्था समेत मिलाइनेछ। त्यसको लागि आवश्यक जनशक्तिको व्यवस्था गरिनेछ। परम्परागत शैलीमा शवदाह गर्दै आएकोमा नगरका महत्त्वपूर्ण स्थानहरूमा सुधारिएको शवदाह निर्माण गरिनेछ। साथै विद्युतीय शवदाह गृह निर्माणको प्रक्रिया थालनी गरिनेछ। नगरका घरहरूको व्यवस्थित अभिलेख राखी घर नम्बरिङ गरिनेछ। साथै सडकहरूको नामाकरण समेत गरिनेछ। नगरवासी करदाताहरूलाई घरबाट कर तिर्न सकिने गरी मोबाइल एपको निर्माण गरिनेछ। साना तथा घरेलु उद्योगहरूलाई प्रोत्साहित गर्न स्थानीय उत्पादनहरू जुजुधाउ, भातगाउँले टोपी, ताइचिन चिउरा, हाकु पटासीको प्रवर्धनलाई जोड दिइनेछ। भक्तपुर नगरपालिकाको पुरानो नगर क्षेत्रभित्र मौलिक शैलीमा घर बनाउने घरधनीहरूलाई घरको मोहराको लागि लाग्ने इँटा, काठ र झिङ्गटीको खर्च मध्ये 35% अनुदान दिने नीतिलाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्र काम गर्ने कर्मचारीहरू मध्ये राम्रो काम गर्ने कर्मचारीहरूलाई प्रोत्साहन स्वरूप पुरस्कृत र अनुशासन बाहिर गएर काम गर्ने कर्मचारीलाई कारवाही गर्ने नीति लिइनेछ। कर्मचारीहरू आर्थिक कारण उपचारबाट वञ्चित नहोस् भन्ने उद्देश्यले कर्मचारीहरूको लागि स्वास्थ्य उपचार कोषको व्यवस्था गरिनेछ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल कोभिड युनिटमा कार्यरत कर्मचारीहरूको नियमित स्वास्थ्य जाँचको व्यवस्था गरिनेछ। कर्मचारीहरूको क्षमता अभिवृद्धिको लागि समय समयमा तालिमको व्यवस्था गरिनेछ। साथै कर्मचारीहरूलाई विपदको बेला खटाउन सक्ने गरी विपद व्यवस्थापनको तालिम पनि दिइनेछ। अन्त्यमा कोरोना रोकथाम र नियन्त्रणको लागि भक्तपुर नगरपालिकाको आग्रहमा अक्सिजन प्लान्ट एवं स्वास्थ्य सामग्री खरिदमा आर्थिक भौतिक सहयोग गर्ने सम्पूर्ण डाटा सङ्घ संस्था र महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। नेपाल मजदुर किसान पार्टीले चिनिया कम्युनिस्ट पार्टीको तर्फबाट प्राप्त स्वास्थ्य सामग्री भक्तपुर नगरपालिकालाई हस्तान्तरण गर्नुभएकोमा नेपाल मजदुर किसान पार्टीका अध्यक्षज्यू लगायत पार्टीलाई धन्यवाद दिन चाहन्छौँ। भक्तपुर नगरपालिकासित भगिनी सम्बन्ध कायम रहेको चीनको तिब्बत स्वशासित क्षेत्रको सनन सहरबाट स्वास्थ्य सामग्री उपलब्ध गराउनु भएकोमा त्यहाँका मेयर लगायतका पदाधिकारीहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। कोरोना रोगको कारण जीवन गुमाउनु भएका सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली दिँदै शोक सन्तप्त परिवारमा समवेदना व्यक्त गर्दछौँ। साथै सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। धन्यवाद। र आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्दछु।